दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। त्यसो त सिङ्गो विश्व नै यतिखेर कोभिड-19 को कारणले आक्रान्त छ, त्रसित छ। यसबाट हामी नेपालीहरू पनि अछुतो रहन सकेका छैनौँ। हामी कहाँ पनि यदाकदा त्यो संक्रमण देखिएको छ। एउटा खुसीको कुरा, अहिलेसम्म कसैको पनि नेपालभित्रै भने मृत्यु भइसकेको छैन। त्यो नहोस् पनि हामी त्यही अपेक्षा गरिरहेका छौँ, कामना गरिरहेका छौँ, प्रयास पनि गरिरहेका छौँ। कोभिड-19 ले सिँगै अर्थतन्त्रमा ठुलो असर पारेको छ, रोजगारीको क्षेत्रमा ठुलो असर पारेको छ। स्वास्थ्य बाहेकको कुरा गर्दैछौँ हामी। भन्न खोजेको के भने धेरै क्षेत्रमा ठुलो असर पारेको छ। ती मध्येको एउटा धेरै याद नगरिएको तर निकै महत्त्वपूर्ण क्षेत्र हो मान्छेहरूको मानसिकतामा पारिएको असर। लकडाउनको कारण महिनौदेखि मानिसहरू घरभित्रै बस्नु परेको छ। घरभित्र परिवारसँग बस्दा त खासै फरक नपर्ला, तर वैदेशिक रोजगारीमा भएका व्यक्तिहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नु परेको छ। कति ठुलो पीडा छ। त्यो पीडालाई कसरी व्यवस्थापन गर्ने? यस्ता खालका पीडाहरूलाई यस्तो समयमा व्यवस्थापन गर्न सही तरिकाले सकिएन भने त्यसको नतिजा निकै भयावह हुन्छ भविष्यमा। त्यसो भए मानसिक समस्यालाई जुन यो समयमा अर्थात् यस्ता समयमा आउने गर्छन् तिनलाई कसरी व्यवस्थापन गर्ने? आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। स्वदेशका पनि अनि विदेशका पनि कुरा, अर्थात् नेपालमा रहेका, नेपाल बाहिर रहेका सम्पूर्ण नेपालीहरूका कुरा। त्यसको लागि आज हामीसँग निकै लामो समयदेखि यस क्षेत्रमा कार्यरत मनोविद करुणा कुँवर हुनुहुन्छ। आउनुहोस् कुरा गरौँ उहाँसँग। स्वागत छ कार्यक्रममा। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले त अब यो लकडाउन पछि पनि यसै क्षेत्रमा काम गरिरहनु भएको छ होइन? त्यसो त पुरानो अनुभव छ। अहिले मानसिक समस्याहरू के कस्ता देखिएका छन्? समग्रमा भन्नुपर्दाखेरि यी मानसिक समस्याहरूलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? यहाँले भेट्नुभएका समस्या कस्ता कस्ता छन्? विशेष गरी अहिले चाहिँ हरेक व्यक्तिहरूमा चाहिँ एउटा अन्योलता, अनिश्चितताको कारणले गर्दाखेरि चाहिँ डर, त्रास अनि रिस जस्ता भावनाहरू आइरहेको देखिन्छ। र त्यस्ता भावनाहरू चाहिँ लामो समय रहिराख्दाखेरि चाहिँ उहाँहरूमा विभिन्न खालका मानसिक समस्याहरू पनि आइरहेको पनि बुझिन्छ। त्यस मानसिक समस्या एकातिर आइरहेको छ भने त्यो मानसिक समस्याले ल्याउने अर्को ठुलो चुनौती भनेको फेरि सामाजिक समस्याहरू पनि हुन्। किनभने एउटा घरभित्र लकडाउनको समयमा कोही एकजना व्यक्तिलाई चाहिँ मानसिक रूपमा चाहिँ उसलाई असर परिरहेको छ र उसको मानसिक अवस्थामा अप्ठ्यारोपन आएको अवस्थाले गर्दाखेरि हरेक त्यहाँ भित्र बस्नु परेको परिवारका सदस्यले पनि झेल्नु पर्ने र अन्य सदस्यलाई पनि त्यसले चाहिँ असर गरिरहेको अवस्था छ। सो आम समस्या चाहिँ हरेक व्यक्तिमा चाहिँ अहिले डर, त्रास, रिस मैले अघि बताइहालेँ होइन। र त्यसले गर्दाखेरि लामो समयसम्म आउन सक्ने अरू मानसिक समस्याहरू पनि थप हुन गएको छ। जस्तै चिन्ताको रोग एकदमै धेरै हामीले देख्न सक्छौँ र पहिलादेखि नै मानसिक रोग भएका व्यक्तिहरूमा पनि यसले ठुलो असरहरू पुर्याइरहेको छ। कतिपय व्यक्तिहरूलाई त अब औषधि खानको लागि पनि अन्योलताको अवस्था छन् होइन। कहाँबाट ल्याउने? अब धेरै जस्तोले त 1 महिना 2 महिनाको सम्मको चाहिँ औषधिहरू सञ्चय गरेको हुन्छन्। ती औषधिहरू पनि सकिँदाखेरि अब कहाँबाट ल्याउने भन्ने खालको अन्योलताहरू पनि थपिएको छ भने चाहिँ अब थप चाहिँ नभएको मानसिक अवस्थामा चाहिँ सुधार कुनै पनि समस्या नभएका व्यक्तिहरूमा पनि अहिले समस्याहरू हुन गइरहेको अवस्थाहरू पनि देखिन्छ। हजुर, डर, त्रास सँगसँगै यहाँले भन्नुभयो चिन्ताको रोग, डिप्रेसन भनेको त्यही नै हो नि त? होइन, चिन्ता जस्तै एन्जाइटी भन्छौँ नि हामी होइन, त्यसलाई एन्जाइटी भन्न मिल्थ्यो। डिप्रेसन चाहिँ हामी दुखी एकदम भित्र स्याडनेस के एकदम हामी दुखी भएर बस्ने खालको नैराश्यता भन्न मिल्छ डिप्रेसनलाई चाहिँ, निराशापन। हजुर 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 यो खालको डर, त्रास, यी नैराश्यता होइन, यी पीडादायी क्षणहरू, यस्ता समस्याहरूले चाहिँ मानसिक समस्या चाहिँ कस्तो ल्याउँछन् पछाडि? कस्तोसम्म अवस्था हुनसक्छ? जस्तै सामान्य रूपमा भन्नु पर्यो भनेदेखि चाहिँ हामी सबैजनामा चाहिँ डर, चिन्ता भन्ने चाहिँ सामान्य नै हो होइन। किनभने आफ्नो बचावट, जस्तै एउटा मानव जीवनसँग सम्बन्धित यी भावनाहरू भनेको चाहिँ आफ्नो बचावटको लागि पनि हो। भन्नको अर्थ चाहिँ कुनै पनि थ्रेट भयो कि कुनै पनि एकदम यो चाहिँ यो अवस्थाले चाहिँ हाम्रो जीवन या मरणको अवस्था ल्याउन सक्छ भन्यो भने चाहिँ हरेक व्यक्तिमा चिन्ता आउनु भनेको एउटा नर्मल हो होइन। तर त्यो नर्मल हुँदै पनि कति समयसम्म रहिरह्यो भनेदेखि चाहिँ यो चाहिँ समस्याग्रस्त हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु चाहिँ जरुरी छ। केही समयको लागि यो सामान्य रहे तापनि यो लगातार रूपमा चाहिँ महिनौँ दिनसम्म पनि त्यस्तै खालका चिन्ताको लक्षणहरू देखा पर्ने, अन्योलताको मनमा एकदम डर, त्रास जस्तो रहिरहने, अनि कतिपय अवस्थामा त एकदम रिसको भावनाहरू पनि धेरै भएको मैले पाएको छु कि त्यस्ता कुराहरू भइरहेको अवस्थामा र त्यसले लामो समय रहिरह्यो भनेदेखि चाहिँ दीर्घकालीन रोगहरू पनि लाग्न सक्ने सम्भावनाहरू चाहिँ छन्। त्यो चाहिँ शारीरिक रूपमा पनि लक्षणहरू देखा पर्न सक्छन्, मानसिक रूपमा पनि देखा पर्न
पर्छन्। जस्तै हामीले शारीरिक लक्षणहरू देखा पर्यो भन्नेमा चाहिँ कहिलेकाहीँ चिन्ताले गर्दाखेरि हामीलाई ब्लड प्रेसर हाई हुन्छ भन्छौँ, डायबिटिज हुन्छ भन्छौँ होइन। सो त्यस्ता खालका कुराहरू अब अथवा पेटहरू दुखिरहने, डिसेन्ट्री हुने, पेट गडबड हुने होइन, जस्तै हामीलाई दिसा लागेको जस्तो हुने, टाउको दुख्ने, निन्द्रा गडबड हुने, यस्ता कुराहरू चाहिँ दीर्घकालीन रूपमा रहिरहन पनि सक्छ। र लामो समय रहिरह्यो भनेदेखि चाहिँ अन्य शारीरिक समस्याहरूमा पनि परिणत हुने सम्भावना चाहिँ हुन्छ। त्यसकारण अहिलेको समयमा हामीले जुन उठान गरेको यो अहिले तपाईँ र मैले गरेको विषय चाहिँ के महत्त्वपूर्ण राख्छ भने डर, चिन्ता, त्रास चाहिँ सामान्य रूपमा हामी सबैमा नै छ। यो हुन्छ नै पनि, हुँदैन भन्न चाहिँ मिल्दैन र यसलाई हामीले नलिउँ, चिन्ता नलिउँ भन्न मिल्ने सब्जेक्ट पनि होइन के होइन। यो अवश्य पनि हामी सबैमा छ, तर हुँदाहुँदै पनि यसलाई चाहिँ म्यानेज गर्ने कसरी, योसँग सामना गर्ने कसरी, यो सामना गर्न कसरी सक्छौँ त, हामीसँग के त्यो क्षमता छ त भन्ने विषयको छलफल चाहिँ महत्त्वपूर्ण राख्छ जस्तो मलाई लाग्छ। यसको मात्रा कति हो, त्यसपछि यो कति समयसम्म रहन्छ भन्ने कुरा पनि धेरै महत्त्वपूर्ण कुरा भयो। हजुर, थोरै हुन धेरै हुनु फरक कुरा भयो, धेरै लामो समयसम्म टिक्नु पनि फरक कुरा भयो। एक्ज्याक्टली। अब हुन त हामी यो कार्यक्रममा वैदेशिक रोजगारका कुरा बढी गर्न खोजिरहेका छौँ होइन, तर अब वैदेशिक रोजगारमा एकैछिनमा जाउँला, यहाँको पनि त्यसमा अनुभव छ, माइग्रेसनमा काम गर्नुभएको छ। अहिले चाहिँ तत्कालको लागि चाहिँ यही स्वदेशभित्रै बस्ने, परिवारसँगै बस्ने र लकडाउनमा बस्ने व्यक्तिहरूले, महानुभावहरूले चाहिँ यस्ता समस्याबाट मुक्ति पाउनको लागि के गर्ने, कसरी मुक्ति पाउने, एकदम छोटकरीमा डट टु डट बताइदिनुहोस् न। हुन त अब धेरै विशेषज्ञहरू, अरू विशेषज्ञहरूले पनि यो समयहरूको लागि चाहिँ निकै धेरै प्रभावकारी टिप्सहरू दिँदै आउनु भएको छ होइन। हामीले कति त्यसलाई फलो गर्न सकेका छौँ कि छैन भन्ने आफ्नै ठाउँमा चाहिँ छन्। तर यो समयमा चाहिँ लकडाउनको समयमा हामीले प्रयास पनि गरिरहेका छौँ होला आफ्नो किसिमले, किनभने हरेक व्यक्तिसँग चाहिँ सामना गर्ने क्षमता आफैमा पनि हुन्छ, कसैले सिकाउनु पर्ने आवश्यकता पनि होइन। तर यसो हुँदाहुँदै पनि अब लकडाउनको समयमा तपाईँ कोसँग बसिरहनु भएको छ त? आफ्नो परिवारका सदस्यहरू हुनुहुन्छ होला, बालबालिका छन् होला, बुढापाका छन् होला घरमा होइन। सो सबैजनासँग तपाईँ घुलमिल भएर बस्नुपर्ने अवस्थामा चाहिँ कसको चाहिँ भावना कस्तो छ त भन्ने कुरा केलाउनु पनि महत्त्वपूर्ण राख्छ। सो यही समयमा चाहिँ मैले तपाईँहरूलाई 2-3वटा उदाहरण के दिन चाहन्छु भने, जस्तै हामीले अननोइङली चाहिँ के भन्दो रहेछ भने बुढापाकाको अगाडि चाहिँ यो कोभिड-19ले चाहिँ बढी जस्तो बुढापाकालाई चाहिँ असर गर्छ, यसले चाहिँ छिट्टै उनीहरूलाई चाहिँ असर गर्नाले चाहिँ जीवन मरणको चाहिँ एउटा दोसारमा हुँदो रहेछ भन्ने खालको त्यहाँ चाहिँ हामी कुरा गरिरहेका हुँदो रहेछौँ। र बुढापाकालाई चाहिँ निकै धेरै त्यसले चाहिँ असर गरेको चाहिँ देखियो कि पिन्च हुन्छ, ओहो कतै आइहाल्यो भने म चाहिँ पहिलो मर्ने व्यक्ति पो हुन्छु कि भन्ने खालको त्यस्तो खालको समस्या एउटा हुँदो रहेछ भने बालबालिकाहरूमा चाहिँ अन्योलता ल्याइदिने होइन र अनिश्चितताको त्यो डर त्रास ल्याइदिने चाहिँ अभिभावक या हामी वयस्क मान्छेले चाहिँ ल्याइदिएका हुँदो रहेछौँ। किनभने उनीहरूले जे हामीले देखिरहेको गर्छौँ त्यही खालको कुराहरूलाई कपी गर्ने उनीहरूको ह्याबिट हुन्छ। उनीहरूले त्यो खालको किन ट्रस्ट गर्छ नि त आफ्नो बुवा आमा घरमा भएका वयस्कहरूलाई। सो उनीहरूमा त्यस्तो खालका व्यवहार आउनु भनेको हामी वयस्कबाट भइरहेको हुँदो रहेछ। त्यसकारण यो लकडाउनको समयमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ घरमा हामीले के कस्तो कुराकानी गरिरहेका छौँ त, परिवारभित्रै चाहिँ होइन, दैनिक रूपमा के कुरा गर्दैछौँ। र हामी वयस्क नै भएको कारणले गर्दा घरमा अलि आफूले चाहिँ जस्तै सोसल मिडियालाई कसरी फलो गर्छौँ, समाचारलाई कसरी फलो गर्छौँ, त्यो कुरा चाहिँ अरूलाई कसरी इम्प्याक्ट पारिरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण राख्दो रहेछ। किनभने आजकल हरेकको घरमा चाहिँ हरेकजनासँग एउटा चाहिँ के त ग्याजेट हुने गर्छ, कोसँग मोबाइल होला, आइप्याड होला, टेलिभिजन होला। सो आफ्नो ठाउँमा बस्दाखेरि चाहिँ वास्तवमा यो समयमा चाहिँ एकले अर्कालाई गर्दा के इम्प्याक्ट पारिरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण चाहिँ राख्दो रहेछ। र आफूले गर्ने व्यवहारहरू के है त्यसले पनि इम्प्याक्ट पार्दो रहेछ। जस्तै उदाहरणको लागि कोही चाहिँ 9 बजे 10 बजे सुत्न गइरहेको छ भने कोही चाहिँ 1-2 बजे सुतिरह होला भनेपछि मिड नाइटमा सुत्ने मान्छे बिहान छिटो नउठ्ने होला नि त होइन, किनभने 10, 11, 12 बज्ला उसलाई उठ्न, किनभने ढिलो सुती पछाडि छिटो सुत्ने मान्छे छिटो उठ्ने होला भनेपछि त्यहाँ घरमा ब्यालेन्स नभएको पनि देखिन्छ। अनि मर्निङमा कुन बेला खाना खाने त परिवार मिलेर होइन, बेलुका कति बेला खाने, त्यो चाहिँ कस्तो असन्तुलन देखिएको छ कि परिवारभित्र हेर्दाखेरि। लकडाउनले हामी परिवारभित्र बसेका छौँ या हामी एकदम बन्डिङ भइरहेछ जस्तो देखिन्छ, तर त्यस्तो अन्योलता पनि सिर्जना गरिरहेको चाहिँ हुनसक्छ। त्यसकारण हरेक व्यक्ति जो चाहिँ हामी लकडाउनभित्र बसेका छौँ र परिवारमा कतिजना हुनुहुन्छ, सो हामी एकअर्काको व्यवहारले एकअर्कालाई केही असर त पारिरहेको छैन भन्ने कुरा बुझाइ आउनु पनि जरुरी छ। अनि अर्को चाहिँ एकदमै हामी सबैजनालाई म्याच गर्ने कुरा के रहेछ भने लकडाउनको समयमा चाहिँ हामी खानपिन गर्नुपर्छ, स्वस्थ रहनुपर्छ भन्ने क्रममा चाहिँ कसैलाई चाहिँ कामको बोझ हुन पुग्या रहेछ कि घरभित्रै बस्दाखेरि होइन, सोचेका छैनन्। कसैलाई चाहिँ असाध्यै आराम भएको छ, किनभने
मलाई चिया ल्याऊ भन्दाखेरि चिया आइपुग्ला होइन, खानेकुरा ल्याऊ भन्दा खानेकुरा आइपुग्ला, तर कसैको लागि चाहिँ बोझ बनिएको छ भने कसैको लागि चाहिँ सहज भइरहेको छ। सो यस्तो कुरा पनि हामीले एकदम बुझ्नु जरुरी छ र परिवारलाई सहयोगी भूमिका हामीले निभाउनुपर्छ भन्ने खालको कुराहरू पनि महत्त्वपूर्ण र यहाँ सँगसँगै यो अहिले पनि यहाँले अलिकति उठाउनु भएको प्रसङ्ग होइन, सोसियल मिडियाको कुरा। हजुर, सोसियल मिडियामा फेसबुक, ट्विटर, युट्युब होइन, बढी फेसबुक र युट्युबमा होइन, त्यसलाई पनि कसरी प्रयोग गर्ने भन्ने कुरा पनि, कति त्यसलाई प्रयोग गर्ने, कस्ता कुराहरू त्यसमा कन्टेन्टहरू हेर्ने भन्ने कुरा पनि यो टाइममा धेरै मिनिङ राख्ला नि त्यसले है। हजुर दिपकजी, हेर्नुहोस् यो बारेमा नि हामी कसैलाई पनि थाहा नभएको चाहिँ होइन कि हामीले कति प्रयोग गर्नुपर्छ भनेर होइन, तर हामीले आफ्नै व्यवहारलाई चाहिँ आफैले बिगारिरहेका चाहिँ नियन्त्रण गर्न सकिएको छैन र त्यसले चाहिँ हानिकारक छ भन्ने कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो नि आजको दिनसम्म आइपुग्दा। तर कति लिमिटमा चाहिँ हामीले हेर्ने त भन्ने कुरा महत्त्वपूर्ण राख्छ। सामान्य रूपमा मैले फेसबुक एकैछिन चलाएको जस्तो लाग्छ, तर हामी याद गऱ्यौँ भनेदेखि चाहिँ मिनिमम पनि आधा घन्टा गइसकेको हुन्छ कि र म्याक्सिमम जति पनि हुनसक्छ। र विशेष गरी चाहिँ सोसियल मिडियामा हामी बस्दाखेरि चाहिँ रातिको समयमा, सुत्ने समयमा हेर्दाखेरि चाहिँ हाम्रो निन्द्राहरू डिस्टर्ब हुने गर्छ र निन्द्रा डिस्टर्ब गर्दा तपाईँको शरीरको सम्पूर्ण मेटाबोलिजमहरूलाई त्यसले चाहिँ राम्रो गर्दैन, त्यसले कमी ल्याउँछ र तपाईँको झन् रोग प्रतिरोधात्मक क्षमता अहिले एकदम बलियो हुनुपर्ने बेलामा झन् त्यसले कमी ल्याउँदाखेरि हामीले अरू भाइरस र ब्याक्टेरिया जुन कोभिड-19 बाहेक पनि अरू पनि छन् त्योसँग पनि बस्न नसक्ने क्षमता चाहिँ हाम्रोमा त्यस्तो खालको वृद्धि हुनसक्छ। त्यसकारण अहिले चाहिँ हामीले बलियो बनाउनको लागि वास्तवमा चाहिँ हामीले दैनिक रूपमा गरिने व्यवहारहरू कस्तो छ, निन्द्रा हाम्रो कस्तो छ होइन, त्यसमा निन्द्रासँग सम्बन्धित हामीले सोचाइहरू राखेका छ कि छैनौँ। खानपिन त एकातिर छ तर निन्द्राको पनि असाध्यै महत्त्वपूर्ण भूमिका रहन्छ। सो यस्तो खालका कुराहरू चाहिँ एकदम सामान्य रूपमा इम्पोर्टेन्ट छ र एउटै व्यक्तिले चाहिँ के सोसियल मिडिया चलाउने त भन्ने कुरा पनि महत्त्वपूर्ण राख्छ। कहिलेकाहीँ एउटै व्यक्तिको धेरै खालको सोसियल मिडियाहरूमा चाहिँ उसको आबद्धता हुनसक्छ होइन, तर त्यसको पनि लिमिटेसन चाहिँ कोर्नु तोक्नु चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अहिले त युथहरूमा त टिकटकहरू फेमस छ होइन, हजुर, त्यसले पनि धेरै टाइम कन्ज्युम गरेर देखिन्छ होइन। हजुर, जो समग्रमा चाहिँ धेरै समय सोसियल मिडियामा बस्नु राम्रो होइन भन्ने कुरा त आयो नै। एउटा चाहिँ सोसियल मिडियाको म्यासेजले चाहिँ तपाईँलाई केही असर गर्ला एकातिर, हजुर, तर हामीले त्योसँग बिताएको क्षण कि किनभने तपाईँले त आर्टिफिसियल चिजसँग बिताइरहनु भएको छ नि समय होइन, मोबाइल या कुनै चिज तपाईँको हातमा छ भनेको त त्यो आर्टिफिसियल कुरा हो। सो त्योसँग बिताउँदाखेरि चाहिँ एकातिर तपाईँको सोसियल बन्डिङ हुने सम्बन्धका कुराहरूमा चाहिँ कमी ल्याउन सक्छ कि होइन, किनभने तपाईँ घरमा चाहिँ खाइरहनु भएको छ, बसिरहनु भएको छ, तर लकडाउनमा 4 जना बसिरहनु भएको छ भने 4 जना बिचमा सम्बन्ध छैन कि, त्यस्तो हुन पुग्छ। सो तपाईँको सम्बन्ध कोसँग मात्र हुन्छ भन्दाखेरि एउटा मोबाइल, एउटा ग्याजेटसँग मात्र हुन पुग्छ कि, त्यसले मान्छेलाई पनि कृत्रिम बनाउँदै लाने, एकदमै कृत्रिम बनाउँदै लाने हुँदाखेरि चाहिँ सोसियल मिडियासँग बस्नै नहुने चाहिँ होइन। केही इन्फर्मेसन्सहरू ग्यादर गरे पछाडि आफूलाई चाहिँ स्वस्थ राख्नको लागि चाहिँ त्यो ग्याजेटसँग चाहिँ बाहिर निस्किने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हजुर, हजुर, अलिकति ओभरअल कुरा गरे भन्नाले हामीले थोरै कुरा गर्नु बाध्यता छ हाम्रो आज होइन। सबै कुरामा वैदेशिक रोजगारीमा लाखौँ युवाहरू हुनुहुन्छ होइन। अब युवाहरूमा त नभएर ज्येष्ठ नागरिक पनि विदेशमा हुनुहुन्छ, कोही रोजगारीको सिलसिलामा नभए पनि जानु भएको छ होइन। विदेशमा त झन् ठुलो पीडा छ अहिले, आफ्नो परिवारसँग हुँदा भन्दा उहाँ त झन् एक्लै बस्नुपर्ने पीडा छ कतिको, त्यो कुरा कसरी म्यानेज गर्ने? हजुर, एकदम इम्पोर्टेन्ट विषय हो जस्तो लाग्छ। अहिले यो केही समय यता हेर्नुहुन्छ भने विभिन्न देशहरूमा चाहिँ नेपालबाट पनि विभिन्न देशहरूमा जाने क्रम चाहिँ हत्तै बढेको पनि छ र रोजगारीको लागि जाने सङ्ख्या त झन् धेरै नै छ। र अहिले रोजगारीको लागि जानुभएको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ ठुलो चुनौतीको रूपमा चाहिँ धेरै कुराहरू आएका छन् कि कतिपयले त अब टिकट काटेर बस्नु भएको थियो, आउन पाउनु भएको छैन, लगायतका अब कतिपय बिरामी नै पनि पर्नु भएको छ होला होइन। साथसाथै चाहिँ उतातिर उहाँहरूलाई परेको एउटा समस्या छ भने यतातिर चाहिँ उहाँको परिवारका सदस्यहरूलाई पनि अन्यलताहरू चाहिँ थपिएको छ। अनि के हुन्छ त भन्ने कुराले चाहिँ निकै ठुलो प्रश्न चिन्ह उहाँहरूसँग चाहिँ छन् होइन, प्रश्न चिन्ह खडा गरेको छ। र दैनिक रूपमा मलाई धेरै फोनहरू पनि आउने गर्छन् के गर्ने त भनेर। यतिखेर चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी सबैले बुझ्नुपर्ने चाहिँ यो विश्वव्यापी सबैजनालाई चाहिँ एकदमै यसले चाहिँ के गरेको क्षति पुर्याएको या असर गरेको हो भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण छ। म मात्रै चाहिँ होइन होइन,
हजुर म एक्लो चाहिँ होइन होला हामीलाई पनि क्षति पुर्याएको छ असर गरेको छ अवश्य पनि होइन किनभने हामीले सामान्य रूपमा एउटा दुईटा परिवारका मात्रै कुरा गरेर हुँदैन सबैको परिवारको हरेक घरको पछिको कहानी फरक हुनसक्छ र उहाँहरूलाई परेको पीडा असर चाहिँ धेरै फरक र धेरै बढी पनि हुनसक्छ कि जसले गर्दाखेरि हामीले अहिले अनुमान गरेर यही गर्नुहोस् भन्न चाहिँ सकिँदैन तर यस्तो समयलाई एकदम तपाईँले चाहिँ कसरी चाहिँ म्यानेज गर्ने कसरी यससँग सामना गर्ने भन्दाखेरि चाहिँ धैर्यता चाहिँ महत्त्वपूर्ण चाहिँ हुन्छ र त्यो धैर्यता राख्ने क्रममा यहाँले के बुझ्नु जरुरी हुन्छ भने यस्तो महामारीको सिलसिला के हुनसक्छ हाम्रो जीवनकालमा चाहिँ हाम्रो यो युगमा यो जीवनकालमा आयो र हामीले देख्न पायौँ तर महामारी आउने सिलसिला चाहिँ कहिले पनि रोकिएको छैन होइन जबबाट यो सायद पृथ्वीमा मानिसहरूको जन्म भयो होइन त्यस बेलादेखि नै आउने क्रम चाहिँ जारी नै रहेको कुरा हामीलाई सबैलाई अवगत नै छ र त्योसँग हामी कसरी जुझ्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ र अहिले हामीले जति पनि म्यासेज आफूलाई बचावट गर्न के चाहिँ म्यासेज पाइरहेका छौँ त त्यो म्यासेजलाई चाहिँ हामीले पछ्याउनु चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ होइन यतिखेर आत्तिनसम्म अनि कहाँ जाउँ के गरौँ कहिले घरमा पुगौँ कहिले परिवारसँग बसौँ भन्ने कुरा महत्त्वपूर्ण चाहिँ हो नै होइन तर सम्भावना छ त त्यो आत्तिँदैमा तपाईँ हामी के त पुग्नलाई सम्भावना छ त भनेर हेर्नु पनि महत्त्वपूर्ण हुन्छ त्यसकारण जहाँ जुन ठाउँमा हुनुहुन्छ यो अवस्थालाई चाहिँ हामीले धैर्यता यदि अपनाउने हो भनेदेखि चाहिँ र त्यससँग चाहिँ हामीले कोअपरेट गर्ने हो भने हामी सबैको जीवन चाहिँ सम्भावना छन् होइन कष्ट त छ अहिलेको समय कष्ट छ होइन कतिपयलाई खानपिनको पनि कष्ट पनि भइसकेको छ बेसिक कुराहरू पनि एकदमै गाह्रो भइसकेको अवस्था छ तर अहिलेलाई केही समय हामीले एकदम धैर्य धारण गर्ने हो भनेदेखि चाहिँ हामीले फेरि सुन्दर संसारको कल्पना जुन गरेका छौँ त्यो हेर्ने हामीले मौका अवश्य पनि पाउँछौँ किनभने हरेक महामारीको पछिल्लो हामीले इभन विगतमा भएको महामारीको विषयलाई पल्टाएर हेऱ्यौँ भने पनि त्यतिखेरका व्यक्तिहरूले जित्न सफल भएका छन् बाँच्न सफल भएका छन् र आजको दिनसम्म आउन सफल भएका छन् होइन सो त्यसलाई चाहिँ हामीले बुझ्नु जरुरी छ अनि दोस्रो नम्बर चाहिँ जहिले पनि के पनि हेर्न जरुरी छ भने मानव जीवन नि होइन तपाईँ हाम्रो सबैको जीवनमा कुनै न कुनै समस्या चाहे सानो होस् चाहे ठुलो होस् क्या आएकै छन् होइन तपाईँ हामी जन्मेको अवस्थादेखि र कहिलेकाहीँ चाहिँ हामीलाई समस्याहरू ती आउँदाखेरि चाहिँ अब हाम्रो जीवन कहिले पनि राम्रो हुन सक्दैन अब योभन्दा अगाडि चाहिँ मेरो भविष्य छँदै छैन भन्ने लागेको समय पनि आएको चाहिँ थियो होला र यदि याद गर्न सक्नुहुन्छ भने ती सम्पूर्ण समयहरूलाई चाहिँ पार लगाएर त्यो समस्यालाई समाधान गरेर चाहिँ अहिलेसम्म आइपुग्न हामी सफल भएका चाहिँ हुन्छौँ के सो त्यसकारण कहिलेकाहीँ हामीले सोच्दाखेरि चाहिँ भविष्यलाई धेरै फोकस गरेर सोच्छौँ के हुन्छ भनेर र के हुन्छ भन्ने कुरा दिपकजीलाई पनि थाहा छैन मलाई पनि थाहा छैन यहाँ बसेर होइन कसैलाई पनि थाहा छैन सो त्यसले गर्दा भविष्यको बारेमा निकै ठुलो अन्योलताको बारेमा चिन्ता लिइराख्ने भन्दा अहिले वर्तमानमा म कहाँ छु र वर्तमानलाई चाहिँ कसरी चाहिँ मूल्यवान बनाउन सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ सबभन्दा महत्त्वपूर्ण चाहिँ आफू जीवित भएको अवस्था पनि महत्त्वपूर्ण हो र यो समयलाई चाहिँ परिवारभित्र छौँ भने लकडाउनभित्र छौँ भने त्यो समयमा चाहिँ अवसरहरू के छन् त यो समयले अवसरहरू के लिएर आए त होइन भन्ने कुरा गर्नु महत्त्वपूर्ण हुन्छ र इभन विदेशमा बस्नुभएको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू परिवारसँग चाहिँ टेलिफोन मार्फत चाहिँ जोडिनु भएको छन् होला होइन अनि भिडियोमा उहाँहरूको कल भइरहेको छ होला सो उहाँहरूले अब के हुन्छ कहिले आउने कहिले फ्लाइट हुन्छ आदि इत्यादिको कुराहरू गर्नुभन्दा पनि अहिलेको यो समयमा हामीले पाएका के छौँ त यसको यसले चाहिँ हामीलाई के सिकाएको छ त यसको अर्थ के छ त सायद अहिलेको यो समयले हामीलाई भविष्यमा केही निर्माण गर्न मद्दत पो गर्छ कि यस्ता कुराहरू परिवारसँग पनि गर्न चाहिँ मिल्छ होइन र हरेक दिन चाहिँ आफूले गरेका व्यवहारहरूमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण र आफूलाई चित्त बुझ्दो राम्रो लागेको आफ्नो लागि या आफ्नो वरिपरिको लागि चाहिँ के गरियो होला त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र अझ म के पनि भन्छु भने बेलुका सुत्ने बेलामा एकचोटि आज दिनभरि मेरो मुड चाहिँ कस्तो रह्यो होइन मैले नजिकको छिमेकीको बारेमा के सोचेँ होला वरिपरिको बारेमा के सोचेँ होला पनि एकदमै महत्त्वपूर्ण हुन्छ कहिलेकाहीँ चाहिँ मान्छेहरू चाहिँ एकदम आक्रोशित भएका छन् कि बाटोमा हिँड्दा अलिकति थोरै नजिक कोही मान्छे भनौँ न आयो भने पनि कति नजिक आएको होला भने जस्तो झर्किने फर्किने पसलतिर किलमेल गर्न जानु परेकै छ थोरै सामान किन्न जाँदाखेरि पनि मान्छेहरू एकदमै आत्तिएको रिसाइरहेको होइन झर्किरहेको अनि एक किसिमले हेर्दाखेरि चाहिँ डर त हो होइन सबैलाई यो रोग लाग्छ भन्ने डर त हो तर रोगले के गर्छ भन्ने पाटो चाहिँ भविष्यकै कुरा भयो तर आजको दिनमा चाहिँ सम्बन्ध गुमाइरहेको कुरा छ कि छैन त त्यो पनि हेर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ किनभने तपाईँ झर्किँदा फर्किँदा
रिसाउँदाखेरि त भोलि तपाईँ बाँच्नुभयो भने ती व्यक्तिहरूसँग फेरि बाँच्नुपर्छ नि त। र ती व्यक्तिहरूसँगको सम्बन्ध कस्तो हुनसक्छ त अहिलेको समयले ल्याएको भन्ने कुरा, कतै हामी चाहिँ टोटली धेरै नै सेल्फिस त भइरहेका छैनौँ होइन भन्ने कुरा नि महत्त्वपूर्ण राख्छ। र यो समयमा हामी सबैले धैर्यता अपनाउन सक्यौँ भनेदेखि चाहिँ हामी सबै एक हौँ र हामी सबैलाई परेको समस्या एक समान हो भन्ने कुरा बुझाइ चाहिँ आउन सक्छ। हजुर, जस्तै स्वयं व्यक्तिहरूको लागि हामीले यो कुरा गऱ्यौँ होइन, एकदमै छोटकरीमा भन्नुपर्दाखेरि जो वैदेशिक रोजगारीको क्रममा हुनुहुन्छ साथीहरू, उहाँहरूको परिवार यहाँ हुन्छ नि, उहाँको परिवारले चाहिँ कसरी उहाँलाई बिहेभियर गरिदिनु पर्यो ताकि त्यो चिन्ताबाट मुक्ति पाउन या सहज बनाउनु उहाँलाई सजिलो होस्, यहाँको परिवारले गर्नुपर्ने बिहेभियरको बारेमा बताइदिनुहोस् न। जस्तै कतिपय प्रश्नहरू चाहिँ हामीले थाहा नपाएको प्रश्नहरू चाहिँ आफ्नै परिवारको सदस्यलाई चाहिँ गर्ने होइन कि। जस्तै कहिलेकाहीँ हामी फोन गर्दाखेरि यो कोभिड-19 कहिलेसम्म रहन्छ होला है भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँले उत्तरमा त मलाई दिन सक्ने कुरा केही छैन नि, थाहा छैन नि तपाईँलाई पनि, तपाईँले के भन्नुहुन्छ मलाई थाहा छैन नै भन्नुहुन्छ। त्यसकारण तपाईँको कुरा गर्ने सुरुवात चाहिँ केबाट हुन्छ त होइन, ओहो यो चाहिँ लकडाउन कहिलेसम्म हुने होला भन्यो भने त्यो पनि तपाईँ र मलाई थाहा भएको कुरा होइन। बरु तपाईँले कुराकानी गर्दाखेरि चाहिँ सन्चो बिसन्चो बाहेक चाहिँ आजको दिनभरि हामीले के गर्यौँ त, प्रोडक्टिभ कुराहरू गर्ने होइन, राम्रो कुराहरू गरेको मैले अघि नै भने राम्रो आफूले गरेका दैनिक कुराहरू सुनाउने र यस्तो अवस्थामा पनि सृजनात्मक हुन सकेका कुराहरू पनि महत्त्वपूर्ण चाहिँ राख्छ होला होइन। जस्तै अस्ति एउटा सानो केसको म तपाईँलाई बताउन चाहेँ। विदेशमा रहनु भएको एकजना व्यक्तिलाई चाहिँ कोभिड-19 भयो कि, तर यहाँ परिवारले चाहिँ उहाँलाई एकदम सहयोग कसरी गर्नुभयो भने धैर्यता राख्नको लागि होइन, आफू आइसोलेसन बस्नको लागि र यहाँबाट चाहिँ हुनसक्ने मद्दत गर्न सक्ने विभिन्न ठाउँहरू उहाँले खोज्नको मद्दत गर्नुभयो र उहाँलाई चाहिँ त्यहाँको अस्पतालसम्म जानको लागि यहाँको परिवारले पनि यहाँदेखि नै मद्दत गरेको अवस्था चाहिँ देखियो। सो यस्तो कुराहरू चाहिँ महत्त्वपूर्ण राख्छ र त्यहाँ बस्दाखेरि जस्तै कति समयमा पानी खानुपर्ने, कति समयमा खाना खानुपर्ने, फोन गरेर सम्झाइदिने, केयर गर्ने। सो टाढैबाट फोनबाट त्यसरी केयर गरिदिँदाखेरि पनि उहाँलाई सन्चो भइसकेपछि के भन्नुहुन्थ्यो भने परिवारले देखाएको जुन एक किसिमको हेरविचार छ त्यसले चाहिँ म एक्लो भएको महसुस चाहिँ भएन। टाढा त हुनुहुन्थ्यो होइन, अब कहाँ आफू परदेशमा होइन, त्यो गाह्रो अवस्था चाहिँ थियो। तर परदेशमै भए पनि दैनिक रूपमा चाहिँ भिडियो कल गरेर यो गर त्यो गर यसो गर यसरी खाऊ यसरी गर भन्दाखेरि चाहिँ मसँग परिवार चाहिँ रहेछन् है होइन। यहाँ चाहिँ मलाई मर्नु नै पर्यो भने पनि मेरो परिवारले चाहिँ मलाई साथ दिएको हो भन्ने खालको उहाँलाई आवाज भइरहेको थियो। त्यही कारण परिवारले चाहिँ अन्योलताको कुरा अनिश्चितताको कुरा गर्ने होइन कि यतिखेर। ठिकै छ, यो कुरा आफ्नो ठाउँमा छ, हामी कसैले पनि यसलाई केही पनि गर्न सक्दैनौँ। तर कुराकानी गर्दाखेरि चाहिँ कस्तो म्यासेज चाहिँ फ्लो भइरहेको छ, त्यहाँबाट के कुरा गर्ने र यहाँबाट पनि उहाँहरूसँग कस्तो कुरा गर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र अवश्य पनि उहाँहरूले चाहिँ के पनि महत्त्वपूर्ण कुरा गर्न सकिन्छ भने बरु भविष्यमा चाहिँ उहाँहरूको योजना चाहिँ के अब होइन, यदि फर्कनु नै भयो भने या उतै बस्नु भयो भने अब के गर्ने त, त्यसले मान्छेलाई आशावादी बनाउनु, आशावादी हजुर आशावादी कुराहरू गर्ने। अनि बालबालिकाको बारेमा स्वस्थताको बारेमा पनि कुरा गर्नु चाहिँ जरुरी छ, नैराश्यताका कुरा होइन कि। कहिलेकाहीँ चाहिँ बालबालिकालाई यिनीहरू किन जन्मिनु पर्यो होला, यस्तो समयमा किन जन्मेका होला भन्ने अभिभावकहरू पनि देखियो कि होइन। अब यिनीहरूको भविष्य के हुन्छन् होला जस्ता कुराहरू। तर बालबालिकाकै अगाडि तपाईँले के कुरा गर्नु भएको छ भन्ने कुराले चाहिँ एकदम असर गर्ने हुँदा उनीहरूलाई सृजनात्मक रूपमा चाहिँ इभन विदेशमा भएका बुवाहरू आमाहरूले चाहिँ बच्चा बच्चीसँग कुरा गर्ने, दैनिक उहाँले गरेका कुराहरूको बारेमा सुनिदिने होइन। जस्तै कति बालबालिकाहरू त अहिले एकदम क्रिएटिभ पनि भइरहेका छन्, कथा कविता अब चित्र कोरिरहेका होलान् या खेलिरहेका होलान्। उनीहरूलाई के कुरा भन्न मन लागेको कुरा बुवा आमाले धैर्यताका साथ सुनिदिने गर्दाखेरि परिवारभित्र एक किसिमको चाहिँ बन्डिङ हुन्छ कि, उनीहरू बिचको एउटा सम्बन्ध चाहिँ एकदम सुधार हुने गर्छ। र हुनसक्छ यो समयले हामीलाई चाहिँ एउटा परिवार एउटा हुन्छ नि समाजमा हामी कस्तो हुनुपर्छ भन्ने अर्थ पनि दिन खोजेको हो कि भन्ने खालका कुराहरूलाई चाहिँ समीक्षा गर्दै चाहिँ एउटा परिवारमा चाहिँ सम्बन्ध विस्तार गर्ने कुराहरू चाहिँ गर्न सक्नुहुन्छ इभन टाढैबाट पनि। हजुर हजुर, यो विषय नै यस्तो विषय पऱ्यो कि यसमा धेरै छन् कुराहरू गर्नुपर्ने, समय थोरै छ, समय सकियो, आजलाई बिदा माग्नुपर्छ। हामी आगामी दिनमा पनि यस्तै सन्दर्भ लिएर कुरा गर्छौँ नि। आजलाई चाहिँ यो कुराकानीको लागि धन्यवाद दिन्छौँ र बिदा पनि माग्छौँ। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिपकजी, थ्याङ्क यू सो मच। हजुर, दर्शक महानुभावहरू, हामीले जुन विषयमा कुरा गऱ्यौँ यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै धेरै समय लिएर कुरा गर्नुपर्ने विषय हो। यसमा दुई मत छैन, तर पनि थोरै समयले गर्दा हामीले कुराकानीलाई छुट्याउन बाध्य भयौँ। अझै डिटेल कुराकानी गर्न फेरि पनि छँदैछन् श्रृङ्खलाहरू, हामी फेरि आउँछौँ। जहाँ छौँ त्यहीँ सुरक्षित रहौँ, मानसिक रूपले स्वस्थ बनाऊँ, हामीले आजको कार्यक्रममा भनेका कुराहरू पालना गरौँ, यी सबै हाम्रै लागि हुन्। पछि त नयाँ जिन्दगी संसार छँदैछ, सुन्दर संसार हामीसँगै छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई
धेरै धेरै धन्यवाद।